Okay, so मलाई चाहिँ थाहा पनि थिएन हैन मलाई भक्खर यहाँ भेटेको दाइले भन्नु भयो हैन कवि जीको चाहिँ निकै नै भाइरल भएको रहेछ लाउरीसँग र्‍याप गर्न सक्छ भन्दा के रे इजीली सक्दिन्छु कि मैले हेरेको छैन सीरियसली भक्खर भनेको यहाँहरुले आई कैन किल हिम भनेको रहेछ र्‍याप बैटल भयो भने हैन सो लाउरी या युनिक पोएट आइल खै म लाउरी दाइलाई मार दिन्छु जस्तो लाग्छ ओ भने फर रियल दाइ सो व्हाट डू यू ह्याव टु से अन दैट लाउरी राम्रो कन्फिडेन्स हुनु होइन अब कवि त आफ्नै भाइ हो अब इज अ लिटल फ्यान बोय मेरो एकदम फ्यान हो अनि जतिचोटि मलाई भेट्न आउँदाखेरि एकदम एक्साइटिङ फेस लिएर आउँछ अगाडि होइन अब ब्याटलै गर्ने भयो भने त भाइलाई त मैले अब ब्याटल पनि गर्नुपर्छ भने चिमाडी यतिकै मारिदिन सक्छु ओके त्यसै कारणले गर्दाखेरि ठिकै हो कन्फिडेन्ट हुनु राम्रो हो कवि एनिवेज हिज अ गुड ऱ्यापर कविजी एकदम राम्रो ऱ्यापर हो उसको सुनिरहेको हुन्छ हामीले पनि होइन अल द बेस्ट कवि भाइ थ्याङ्क यू ल लेट्स गो फर माई फर्स्ट इनपुट क्लास ओके लाइफ इज सो ब्युटिफुल विदाउट नसा सुई हान्न थालेछ सुई हानेपछि त यहाँबाट पाकेर खुट्टा पाकेर खुट्टै काट्नु पऱ्यो उसको होइन यहीँसम्म काटेर स्ट्रिक्टै नहुन लाइफमा स्ट्रिक्टै नहो कि त्यही न एक चम्चा खाएर केही तर साथी मरेको छ एक दिन आमा बाउ सबलाई हुन सकान्छु साङ्गीतिक कुराकानी गाइस यसमा फ्लर्ट गर्ने नि अति इजी लेखिरहनु नि परेन केटीहरूलाई केटाहरूलाई ए एउटा स्टिकर पठाइदियो सर्ट लगाएर यता बुझिहाले यता बुझिहाले किन मलाई यति दुःख दिइरहेको भनेर कहिले भने नि प्रयास गर्दैन अरू पठाइदियो विदेशमा कन्सर्ट बोलाउँदाखेरि त्यहाँ गएर यो मिल्छ कि मिल्दैन मलाई मेरो सब्सटेन्स मिल्छ कि मिल्दैन होइन त्यो बिना त मैले सासै फेर्न सक्दिनँ त उठ्नै सक्दिनँ त क्यान्सल गरिदिनु पर्ने पैसा आउनु ठाउँमा किन भन्दा म त अब त्यहाँ गएर मिला खान पाउँदिनँ मैले होइन मिलाउनु सक्दिनँ त्यही भएर मैले त्यस्तो अपर्च्युनिटीहरू गुमाएँ धेरैचोटि भाग्यमानी हुनुहुन्छ तपाईँहरू जसमा चाहिँ तपाईँहरू चाहिँ उपचार पाइराख्नु भएको छ यस्तो शब्द सुनेको थिएँ कि मेरो आमाले मलाई उपचार जान्छु भन्दाखेरि उपचार जानुभन्दा तलाई बरु त्यो पैसाले तेरो हर्घुम गरिदिन्छु क्रिया गरिदिन्छु भन्ने थियो सुख दिन सकेन यार दुःख नै नदिनुहोस् न अधिकार छैन क्या तपाईँहरूको हामी कसैको इभन मेरो पनि रक्सी खायो धन्काएको धन्काए बिहानबाट बेलुकासम्म दिएको दे गाँजा खायो बिहानबाट बेलुकासम्म दिएको दे एक्सट्रिमिस्ट क्यारेक्टर पुलिसले समाज छ भनेर थाहा छ होइन यो छप्किएर देख्छ भने थाहा छ तर डर छ लाग्दैन कि खाने बेलामा सुई हान्नेलाई पनि मलाई बिरामी छ म खानु हुँदैन भनेर साइड लाग्नुपर्छ अनि कन्ट्रोल गर्नुपर्छ त्यो आउनु त आउँछ त्यो खान मन लाग्नु त मलाई पनि हुन्छ सबैलाई हुन्छ कहिले पनि त्यस्तो आशा गरेको थिएन कि उहाँहरू यति साह्रो सुध्रिनुहुन्छ र अरूलाई पनि आफूले सिकेको पाठबाट चाहिँ अगाडि हिँड्नको लागि चाहिँ प्रेरणाको शब्दहरू एउटा मोटिभेसन स्पिच दिन्छ भने त मैले चिताएको पनि थिएन र मलाई पनि एकदमै धेरै खुसी लाग्यो आशिष लाइक त्यो रोगबाट निस्किएको छ र राम्रो अभियानमा हिँडिरहेको छ